दर्शकबिन नमस्कार, कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। लामो समयको बन्दबन्दीपछि बिस्तारै शैक्षिक क्षेत्रहरू पनि खुल्ने क्रममा अगाडि बढेका छन्। यो बन्दबन्दीको अवधिमा जो पहुँचवाला थिए तिनीहरूले अनलाइन माध्यमबाट आफ्नो पढाइलाई निरन्तरता दिएको पाइन्छ। तर यो अनलाइन माध्यमको नाममा बढी शुल्क लिए जुन हामीले पढ्दै नपढेका विद्यार्थीहरूले चाहिँ ज्ञान हासिलै नगरेको अवस्थामा विद्यालय नगएको अवस्थामा मनलाग्दी रूपमा विद्यालयहरूले अनलाइन माध्यमको नाममा शुल्क लिए भनेर अभिभावकहरूको गुनासो छ। यो चाहिँ विशेष गरी निजी विद्यालयले गरेको भन्ने आकलन गरिएको छ। के साँच्चै हो यो विषयमा? के निजी विद्यालय जिम्मेवार हुनुपर्छ? निजी विद्यालयले बढी शुल्क लिएको हो? अभिभावकको गुनासो पनि आएको हो। के छन् अभिभावकको भनाइ के छ? सर्वप्रथम तपाईँहरूलाई हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यो रिपोर्टपछि हामी कार्यक्रममा आउने नै छौँ। हेरौँ एक रिपोर्ट। भौतिक कक्षाको विकल्पका रूपमा अनलाइन कक्षा सुरु गरिएको भए पनि त्यो खासै प्रभावकारी देखिएको छैन। सरकारी र निजी सबै विद्यालयमा अनलाइन कक्षा सञ्चालन हुन नसक्दा कैयन विद्यार्थीमा मानसिक विचलनको अवस्था पनि भेटिएको छ। खास गरी उपत्यकामा अनलाइन शिक्षा प्रभावकारी भए पनि बाहिर यो त्यति प्रभावकारी बन्न सकेको छैन। सामुदायिक विद्यालयका कैयन विद्यार्थी त सम्पर्क बाहिर नै छन्। इन्टरनेट, ल्यापटप, मोबाइलको पहुँच नभएका, एउटै घरमा एकभन्दा बढी विद्यार्थी हुँदा कक्षाको समय जुझ्ने समस्याका कारण पढाइ प्रभावित भएको छ। देशभरका विद्यार्थी सङ्ख्याको करिब 25% विद्यार्थी मात्र अनलाइन कक्षामा उपस्थित हुने पाइएको छ। बाँकी विद्यार्थी अनलाइन कक्षामा जोडिन सकेका छैनन्। सामुदायिक विद्यालयका कैयन विद्यार्थी अझै सम्पर्क बाहिर नै छन्। यस्तो परिस्थितिमा निजी विद्यालयहरूले मनलाग्दी शुल्क लिएको भनेर चौतर्फी गुनासो समेत आइरहेको छ। हामीले उपत्यकाका केही अभिभावकहरूलाई अनलाइन माध्यमबाट कक्षा हुँदा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका छौँ। जस स्कुलमा पढ्ने भन्दा स्कुलमा गएर पढ्नु भन्दा नि राम्रो जस्तो लाग्छ कि मलाई त, किनभने अब हामीले त त्यहाँ स्कुलमा त पढ्या हो कि खेल्या हो कि होइन थाहा हुँदैन नि, तर अब यहाँ चाहिँ अब हामीले नै हेरिरहेको हुन्छौँ पढेको होइन, अब शिक्षकहरू पनि आएर पढाइरहेको सबै हेर्छौँ नि हामीले, त्यही भएर राम्रै हुन्छ। स्कुलले जुन ट्युसन लिन्छ नि, ट्युसन फी लिन्छ नि, त्यो मात्रै तिर्ने हो कि? त्यस्तो छु पनि छैन पनि। अब तपाईँको कस्तो भने अब अनलाइन क्लास हुने छ, तपाईँको अलि फी पनि अलि चाहिने भन्दा बढी त्यस्तो पनि लाग्यो होइन, अनि खासै त्यस्तो प्रभाव चाहिँ मैले देखिनँ कि अनलाइन क्लासबारे। अब तपाईँको टिचर आउँछ एकछिन मोबाइलमा बोल्छ जान्छ, त्यो सबै अब गराउनु पर्ने, त्यो एक्स्ट्रा करिकुलमहरू सबै अभिभावकहरूले गराउनु पर्ने कि होइन। शुल्क त अब तपाईँको म्याक्सिममै छ नि होइन, जति अब उनीहरूले जति तपाईँको त्यति खट्नु त पर्दैन नि, त्यो अनुसारले अब शुल्क चाहिँ एकदम म्याक्सिमम भयो कि। अब नहुनुभन्दा त हुनु नै राम्रो है, होइन त? अब स्कुल जान नपाउनु नपाएको भएर घरमा पढाएको नि राम्रै हो, मलाई त राम्रै लाग्छ। चाहिँ अलि बढी हो कि जस्तो पनि हो, अब अहिले यस्तो बेलामा अब सबैसँग जागिर हुँदैन, अहिले छुट्टी सबैको बन्द छ नि त, भएको भएर चाहिँ शुल्क चाहिँ अलिक कम भयो भने राम्रो हुन्थ्यो भन्ने सोच। स्थितिमा त अनलाइन क्लास ठिकै लाग्छ, त्यस्तो नराम्रो पनि लाग्दैन, तर अब टाइमिङ सिचुएसन अनुसार हेर्ने हो भने चाहिँ अनलाइन क्लास लिएर पनि बच्चाहरूले जति स्कुलमा गएर पढिरहेछ नि त्यति चाहिँ राम्रो छैन जस्तो लाग्छ मलाई, किनभनेदेखि पढ्या हो भन्ने जस्तो मात्र छ कि। जति स्कुलमा हामीले उनीहरूलाई अब एउटा पढाउने हिसाबले पठाउँछौँ नि, त्यो हिसाबले चाहिँ आदि नै उनीहरूको एजुकेसन त्यति धेरै के भन्ने इम्प्रुभ भएको देखिँदैन कि, किनभने अब कोही चाहिँ अनलाइन क्लास बस्दाखेरि सुतेर पढे नि त्यस्तो होइन, अब कोही चाहिँ अब अलिकति पढ्नुपर्छ भन्ने दिमागमा कोहीले राख्छ नि, त्यस्तोहरू बच्चाहरूले चाहिँ पढेकै हुन्छ। तर अब कोही चाहिँ अब कस्तो भने अब टिचरले पनि अब त्यो सबै चिज ध्यान दिन सकिँदैन नि त, त्यो हिसाबले चाहिँ त्यति राम्रो लाग्दैन मलाई। अनलाइन क्लासेसहरूभन्दा फिजिकल क्लासेस नै ठिक लाग्छ होइन, अनलाइन क्लास हुँदाखेरि अब घरि टिचर्सहरूको नेट प्रब्लम भइरहन्छ, घरि हाम्रो नेट प्रब्लम भइरहन्छ, वेदर कन्डिसन्सले पनि कस्तो इफेक्ट पारिरहन्छ नि त, सो पढाइ चाहिँ त्यस्तो विधि स्मुथली गइरहेको छैन। उनीहरूलाई पनि उस्तै हो, अब कहिलेकाहीँ सरहरूको पनि सेड्युल मिलिरहेको हुँदैन होइन अनलाइन क्लास लिनको लागि, अनि त्यही भएर त्यस्तो विधि प्रभावकारी चाहिँ छैन जस्तो लाग्छ। फिजहरू
अब खै ठिकै होला फिजहरु त स्कुलले अब लाइक जे भए पनि यस्तो पेन्डेमिक सिचुएसनमा पनि स्कुलले अब जे होस् एकाडेमिकहरू होइन राम्ररी नै गरिरहने रहनु भएको छ। दर्शकबिन हामीले तपाईँहरूलाई रिपोर्टमा देखायौँ जुन अभिभावकहरूको चौतर्फी गुनासो छ, बढी शुल्क लिएको अब कसरी तिर्ने, अब बालबालिकाहरूलाई फेरि विद्यालय पठाउनु पर्ने अवस्थामा शुल्क बढी दिनुपर्ने भन्ने उहाँहरूको भनाइ सुनिसकेपछि अब हामी यसलाई न्यूनीकरण गर्न के साँच्चै यसको यथार्थ के हो भनेर बुझ्नका लागि हामीसँग आज प्याप्सनका महासचिव कुमार घिमिरे हुनुहुन्छ, त्यसै गरी अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई, स्वागत छ कार्यक्रममा। अब मैले अलिकति पृष्ठभूमिमा पनि केही कुरा जोडेँ अनि रिपोर्ट पनि देखाएँ हजुरहरूलाई। मैले कुमार सरबाट सुरु गरेँ, चौतर्फी गुनासो आएको छ यस्तो महामारीमा यस्तो धराशय अवस्थामा निजी विद्यालयहरूले धेरै शुल्क लिए भनेर गुनासो आएको छ, किन अलिकति यो गुनासो मात्र हो कि यो यथार्थ हो? यसको जे भन्नुभयो त्यो नै पूर्ण सत्य पनि होइन, पूर्ण असत्य पनि होइन। पहिलो चिज यहाँबाट सुरु गरौँ, शुल्कको हिसाबले हाम्रो आकलनअनुसार 93% विद्यालयहरूले गत सालदेखि नै 76 चैतभन्दा पछाडि अहिलेका दिनसम्म आजका दिनसम्म सम्भवतः लकडाउन खुलेन भने अझै बाँकी समय पनि उहाँहरूले प्रतिशतका हिसाबले धेरै लिनेले 75% एक वर्षमा जति लिनुहुन्थ्यो पहिले त्यसको 75 धेरैले 50 बिलो लिनुभएको छ 77 सालको आकलन र रिपोर्ट हो। अब 7% विद्यालयहरूले चाहिँ पहिलेकै हाराहारीमा सामान्य अवस्थामा जस्तो थियो त्यसकै हाराहारीमा लिन खोजेको र कतिपय ठाउँमा लिएको र कतिपय ठाउँमा विवाद उत्पन्न भएको छ। यो अहिलेको विवाद पनि सम्भवतः 7% विद्यालयहरूको क्षेत्रभित्र रहेको छ, एउटा पहिलो चिज। दोस्रो, अब धेरै हो कि होइन भन्ने दृष्टिकोणले हेर्दाखेरि यो बन्दाबन्दीको बेलामा अभिभावकहरूको क्रय शक्तिमा चाहिँ अलिकति समस्या आएको बेलामा अभिभावकहरूको र चाहिँ जुन उहाँहरूले फरक ढङ्गले बालबालिकाहरूलाई सिकाइसँग गाँस्नुपर्ने बाध्यता सिर्जना भयो, घरमै बसेर विद्यालय नगइकन शुल्क 5 रुपियाँ तिर्दाखेरि पनि मैले फोकटमा तिरेँ कि भन्ने खालको मनोविज्ञान मलाई पनि हुँदो रहेछ, एउटा चिज। अब उहाँहरूलाई हामीले बुझाउन बाँकी के छ र उहाँहरूले बुझ्नुपर्ने विषय के हो त भन्दा, एउटा विद्यालयले अनलाइन कक्षा सञ्चालन गरिरहँदाखेरि वास्तवमा चाहिँ हिजो भौतिक रूपमा सञ्चालन गरेको भन्दा बढी खर्च गर्नुपर्दो रहेछ, टिचरले पनि त्योभन्दा बढी मेहनत गर्नुपर्दो रहेछ, एउटा क्लासमा आफ्नै विद्यार्थीहरू बिचमा उभिने शिक्षक आज सारा मास जोसुकैले उहाँको क्लास हेर्न सक्छ, उहाँको तयारी पनि त्यही अनुसार हुनुपर्ने र विद्यालयहरूले पनि डिभाइसका दृष्टिकोणले विभिन्न तयारी गर्नुपर्ने, खर्च अभिभावकको पनि बढिया छ, घरमा आफ्नै खर्च गर्नुभएको छ फेरि उहाँहरूको दृष्टिकोणबाट हेर्दा, आफैले नेटको पैसा तिर्नु भएको छ नि त, हामीले पनि तपाईँको त्यसै गरी टिचरहरूले पनि एक्स्ट्रा तिर्नु भएको छ, पाउने बेला कम पाउनु भएको छ, यी चिजहरूको बिचको कम्युनिकेसनका ग्यापले पनि कतिपय अवस्थामा उहाँहरूलाई फिल भएको कुरा चाहिँ सत्य हो। तर फेरि मैले यहाँ जोड्नुपर्छ, लिइरहेको शुल्कको हिसाबमा 93% विद्यालयहरूले चाहिँ पहिलेको भन्दा धेरै कम शुल्क लिनुभएको छ। केशव सर, अब बालबालिकालाई नपढाएन सुख छैन, पढाए पनि सुख छैन, तपाईँहरूको भनाइअनुसार अभिभावकको भनाइअनुसार अब पढाएन अनलाइन माध्यमबाट विद्यालयहरू पढाएनन् भने पनि तपाईँहरू नै गुनासो गर्नुहुन्छ, अहिले शुल्क तिर्न पऱ्यो भने पनि तपाईँहरू नै गुनासो गर्नुहुन्छ, यो गुनासो के का लागि? होइन, अब कतिपय कुराहरू त सरले नै स्वीकारोक्ति गरिसक्नुभयो नि, 7% विद्यालयहरूले हिजोको तुलनामा जुन पैसा लिनुहुन्थ्यो त्यो घटेको छैन है, 100 रुपियाँ पैसा लिइराख्नु भएको छ भन्ने कुरा त सरोबाट पनि आयो नि। यो हामी कसरी पनि कुराहरू उठान गर्न चाहन्छौँ भने विशेष गरेर संस्थागत विद्यालयहरू प्याप्सन एन प्याप्सन जो धेरै विद्यालयहरू होल्ड गरेर बस्नुभएको एउटा संस्थाका चाहिँ नि व्यक्तिहरूसँग धेरैचोटि सरोसँग हामी आफू यस्ता किसिमका शुल्कका विषयमा धेरैचोटि बसेर बहस गरिसकेका छौँ। विशेष गरेर अहिले कोभिडको समयमा हाम्रो भनाइ चाहिँ के हो भने उहाँहरूको लजिक के भने सरकारी स्कुलमा पढाउने शिक्षकहरूले पूर्ण तलब पाए, सम्पूर्ण तलब पनि पाएछन्, भत्ता पनि पाएछन्, उनीहरू पढाउने नपढाउने कुनै त्यहाँ हुनै छैन भनौँ न, अनुभव नै छैन। तर हाम्रा विद्यालयले चाहिँ पढाइरहेका छन् तर शुल्क त बुझाउनु पऱ्यो नि भन्ने उहाँहरूको भनाइ। हाम्रो भनाइ चाहिँ के भन्नुहुन्छ भने
हामीले यो सुरुका दिनदेखि सरहरू हामीहरूको बहस चलेको छ, हामीले ट्युसन फीको लागि चाहिँ नि अभिभावकहरूले तिर्दिन भनेका छैनन्। ट्युसन फी यहाँ त ट्युसन फीको नाममा विविध शुल्कहरू उठाउन थालियो, त्यसमा हाम्रो अब्जेक्सन हो। ट्युसन फी त एउटा स्कुल राम्रै स्कुलको नि बढी होला, कति होला 2000 होला 2500 होला, त्यो बुझाउन अभिभावकहरूले आनाकानी गरेका छैनन्। तर यहाँ विविध शुल्कको नाममा स्कुल चलाएको छैन, कोभिडको हिसाबमा स्कुलबाट गाडी गुडिया छैन, गाडीको पैसा हालेर पठाएको छ, विद्यार्थी स्कुलमा उपस्थिति छैन, खाजा खर्च हालेर पठाएको छ, स्कुलमा विद्यार्थी उपस्थित छैन, त्यो के अरे कम्प्युटर कक्षाको चाहिँ पैसा हालेर पठाएको छ। यस्ता सबै स्कुल एउटै हिसाबले भन्न खोजेको होइन, तर बदनाम के गर्यो भने उहाँहरूको चाहिँ सङ्गठनलाई यस्ता स्कुलहरूले बदनाम गरे कि यस्ता स्कुलहरूलाई पहिचान गरेर उहाँहरूले यो गर्ने स्कुलहरू यिनीहरू हुन्, यिनीहरूमाथि कारवाही गर्यो भनेर चाहिँ सरहरूको सङ्गठनबाट पनि आउनु पऱ्यो। नत्र त दोष त खप्नु पऱ्यो नि, नत्र अभिभावकहरूलाई पर्या पीडा त अभिभावकलाई परेको छ नि। अभिभावक पनि घरमा छ, बालबच्चा पनि घरमा छ, अभिभावकले कमाएर लिएर आएन आफ्नो बालबच्चाको शुल्क तिर्ने हो, अभिभावक घरबाट निस्किन सकेको छैन त उसले कहाँबाट लिएर आएर चाहिँ पैसा शुल्क बुझाउँछ। यो विषयमा त एक हिसाबले भन्ने हो भनेदेखि संस्थागत विद्यालयलाई चाहिँ सहज छ पैसा उठाउन पाउन्न भने होइन, हामीले उहाँहरूले ट्युसन फी उठाउनुहोस्, त्यसको चाहिँ नि सरले चाहिँ नि अहिले चाहिँ 90% विद्यालयहरू समस्याग्रस्त छन् भन्नुभएको छ, त्यसमा करिब करिब चाहिँ 25-30% विद्यालयहरू चाहिँ त्यो अवस्थाका स्कुलै थिएन जो स्कुल खोलेर कमाउन सकिन्छ भनेर कतिपय स्कुलहरू खोलिएका छन्। यदि त्यस्तो अवस्था छ गाह्रो छ भने स्कुल राज्यले त स्कुलहरूलाई मर्जरको चान्स पनि दिएको छ नि, त्यो अवसर पनि दिएको छ नि, मर्जर पनि गर्नु पऱ्यो नि। स्कुल खोल्ने के का लागि, बिजनेसकै लागि खोलिया हो त, सेवाको लागि पनि खोलिया हो नि। ठुला स्कुलहरू जसरी चाहिँ सरले पनि अघि भन्नुभयो 7-8% जति ठुला विद्यालय स्कुलमा ठुला विद्यालयहरू छन् त्यो विद्यालयलाई कहिले पनि कसरी पनि चलाउन सकेन। उहाँहरू जहिले जति उठाउँदाखेरि नि सदर उहाँहरूले जति उहाँहरूको शुल्कको विषयमा कोही बोल्नु पर्दैन, राज्य बोल्नु पर्दैन। म त संस्थागत विद्यालयहरूले सक्नु भएन, उहाँहरूले उहाँको सङ्गठनले ती विद्यार्थीहरूलाई सठिक ठाउँमा ल्याउन सक्नु भएन, तर राज्यले सक्थ्यो नि। राज्यको निकाय किन मौन भएर बस्यो? त्यो स्कुलबाट जति पैसा उठाए पनि हुने, हिजोको तुलनामा चाहिँ नि जुन पैसा उठाइरहेको छ त्यो शुल्क आजसम्म उठाउनलाई उहाँहरूले चाहिँ नि नैतिकताले दिन्छ, उहाँ सामाजिक सेवाको काम गरिराख्नु भएको छ। कुमार सर, म गत वर्ष पनि भन्दा यो पटक पटक आइरहेको विवाद हो, यो विवाद चाहिँ यो पल्ट अलिकति चौतर्फी रूपमा बढेको छ। किनभने अब यो पेन्डेमिकको यो जुन महामारीको जुन परिस्थितिमा कतिपय अभिभावकहरूले आफ्नो व्यवसायलाई बाट इन्कम हुन पाएको छैन, पेसा धरापमा परेको छ। अब यस्तो विषम परिस्थितिमा पनि अलिकति धेर थोर विद्यालयहरूले हेरिदिने हुन्थ्यो भन्ने उनीहरूको माग छ नि। होइन, सत्य पनि हो, हाम्रो साङ्गठनिक धारणा पनि त्यही हो। फेरि अलिकति तपाईँहरूको त अब समस्या अघि उहाँले भन्नुभयो नि, अब यसको बिचमा मैले फेरि एउटा विषय अब दर्शक श्रोता सबैलाई के जानकारी गराउनु पऱ्यो यहाँ मार्फत भने, शुल्क निर्धारणको चाहिँ प्रक्रिया दुई प्रकारको छ। एउटा विद्यालय व्यवस्थापनले स्थानीय पालिकामा पेस गर्ने, त्यो विद्यालय व्यवस्थापनमा अभिभावकको पनि प्रतिनिधित्व हुन्छ। अर्को दोस्रो भनेको चाहिँ द्वितीयै अभिभावकले पारित गर्ने। अहिले बजारमा आएको गुनासो द्वितीयै बहुमतले पास गर्नुपर्ने, अभिभावकहरूले पास गर्नुपर्ने खालको विद्यालयको हो कि भन्ने हाम्रो अनुमान छ। त्यसो हो भने त्यो द्वितीयै अभिभावकले त्यो बदर गर्न सक्नुहुन्छ। द्वितीय अभिभावकले सदर नगरेको शुल्क लियो भने त्यो दण्डनीय छ। त्यस्तै अन्य विद्यालयको हकमा विद्यालय व्यवस्थापन समितिले चाहिँ प्रस्ताव लगेर स्थानीय, अहिले त स्थानीय सरकार छ नि त, स्थानीय सरकारले स्वीकृति दिने चलन छ। यो दुईवटा क्राइटेरिया पुरा भयो कि भएन दण्डको हिसाबले हेर्दा, अब व्यवहारका दृष्टिकोणले हेर्दाखेरि उहाँले के सरले भने चाहिँ हाम्रो पनि अब के भन्छ आधिकारिक रूपबाट होइन, हामीले पनि यस्तै सञ्चार माध्यम उहाँहरू कोहीबाट थाहा पाउने, किनभने हाम्रो काम भनेको चाहिँ फी बढी लियो कि घटिलियो भनेर हेर्नेभित्र हाम्रो प्रायोरिटीमा पर्दैन, हामीले संस्थागत विकासमै बढी जोड दिन्छौँ, सङ्गठनभित्रको आचार संहिता पालन गर्नु पऱ्यो भन्छौँ, अनि राज्यले तोकेको भन्दा बाहिर जानुहोस् भनेर हामीले उक्साउने पनि होइन, नजानुहोस् नै भन्ने हो। तर त्यहाँ बिचमा भइरहेको एउटा समस्या के देखिन्छ त भन्दा, अब वार्षिक रूपमा चाहिँ स्टेसनरीको भनेर 30-40 हजार लिने स्कुलहरू हुनुहुन्छ अरे, होइन मैले महासचिवले हुनुहुन्छ अरे भनिरहँदाखेरि तपाईँलाई अचम्म पनि लाग्ला, किनभने हामीलाई त शुल्क त बुझाउँदैन सदस्य विद्यालयले, राज्यलाई बुझाउने हो कति लिन्छ। तर तपाईँहरू त्यो विद्यालयहरू निगरानी गर्न त जिम्मेवार तपाईँहरू होइन नि, हाम्रो त एउटा पेसागत सङ्गठन हो, हामी चाहिँ पेसागत सङ्गठनको नाताले राज्यको संयन्त्रभित्र बसेर अनुगमन गरौँ है भनेर उहाँहरूले हामीलाई लिएर जानुभयो भने हामी जान सक्छौँ। तर हामीसँग के अथोरिटी हुन्न त भन्दा,
व्यावसायिक सङ्गठनले त्यो व्यवसायभित्र के कुराभित्र चाहिँ सहजीकरण गर्ने के भित्र नियन्त्रण गर्ने भन्ने विषयमा यो त नियन्त्रण भित्रको विषय हो। नियन्त्रण गर्ने अधिकार हामीसँग छैन। त्यहाँको द्वितीय अभिभावकले हुन्छ भनेर 5 लाख भन्नुभयो भने पनि किन 5 लाख लिस भनेर प्याप्सनले भन्न मिलेन। त्यहाँको व्यवस्थापन समितिले चाहिँ तयार गरो अनि स्थानीय सरकारले चाहिँ 5,000 पास गरौँ भने हामीले त्यसमा हस्तक्षेप गर्न मिलेन। त्यसकारण यो टेक्निकल विषय पनि मैले यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। र मैले मलाई पनि आफैलाई पनि अचम्म लागेको त्यो कस्तो नैतिक बल हो, त्यो कस्तो राज्यभित्रको संयन्त्र हो। हामी पनि छक्क परेका छौँ। अब एक वर्षमा 30,000 रुपियाँ स्टेसनरीको लिन्छ अरे विद्यालयले, त्यो 30,000 रुपियाँ किन तिर्ने भन्ने कुरामा अभिभावकहरूले उहाँहरूसँग छलफल गर्नुपर्छ। हाम्रो आग्रह के छ त भन्दा त्यो दुई तिहाईकै ठाउँमा पनि अभिभावक सन्तुष्ट हुनुभएको छ, विद्यालय र अभिभावक बिचमा सहमति भएर त्यो तय भएको हो भने हाम्रो आपत्ति होइन। तर अघि उहाँले भन्नुभयो नि अहिले पनि अब गाडी चलेको छैन, गाडीको शुल्क पठाउनुहुन्छ भने त्यस्तोहरूलाई त कारवाही गर्नुपर्छ। हाम्रो सङ्गठन उहाँहरूसँग मिलेर होस्, राज्यसँग मिलेर होस्, अनुचित तरिकाले शुल्क लिएको प्रमाणित हुन्छ भने जो कोहीलाई सजायको दायराभित्र कानुनको दायराभित्र ल्याएर कारवाही गर्नुपर्छ। तर 1 कक्षादेखि 5 कक्षासम्म पढ्ने विद्यार्थी हुन्छन् जो ती अनलाइनबाट कसरी पढ्लान्? हो, अब यो चाहिँ यहाँले बडा महत्त्वपूर्ण फेरि पनि हुन्छ विषय अघि तपाईँले सुरुमै उठाउनु भएको छ, यो एङ्गलबाट अघि छलफल भएन। अब यो अनलाइन पढाउनु अहिलेको एक किसिमको बाध्यात्मक अवस्था हो। त्यो शुल्कका लागि पढाउने होइन, बच्चालाई सिकाइको निरन्तरतासँग गाँस्नको लागि काहीँ न काहीँ हामी आफू एक्टिभ हुने कुरा हो। गत साल हामीले वैकल्पिक शिक्षण विधि अप्नाउनु पर्छ भन्दा सुरुमा विरोध पनि भयो, त्यो अहिले इस्टाब्लिस भएर गएको छ। फेरि पनि अहिले तपाईँको पोहोरको भन्दा यसपालि अलिक सहज मात्रै भयो, तर त्यो सरल र सर्वसुलभ हुन सकेको छैन, सबैको एक्सेसमा छैन। र विशेषत सानो नानीहरूको हकमा 2-3 समस्या छ। एउटा ऊ आफै चाहिँ सिक्न त चाहन्छ तर त्यो प्रविधिसँग चाहिँ ऊ पोख्त छैन। सँगसँगै अभिभावक अब लकडाउन खोलेपछि फेरि आफ्नो आफ्नो काममा जान थाल्नुभयो भने उसलाई गाइड कसले गर्ने? त्योभन्दा पनि पर्तिर उसलाई चाहिँ त्यो 2 घन्टा 4 घन्टा एक दिनमा 5 घन्टा अथवा 5 पिरियडसम्म अनलाइनमा बसिरहनु पर्दाखेरि सायद शारीरिक रूपमा पनि उसको होइन उसलाई क्षति पुग्ने सम्भावना होला, मानसिक रूपमा पनि दबाव हुने सम्भावना होला। हामीले सानो क्लासहरूमा रमाइलो तरिकाले अहिले चाहिँ बालबालिकाहरूलाई इन्गेज गर्ने, सामान्य विषयवस्तुहरू चाहिँ बालबालिकाहरूसँग इन्टरेक्सन गर्ने, कथा भनेर पढाउने, यसो त्यहीँभित्र गेम खेलाएर पढाउने, त्यो भनेर साथीहरूलाई निर्देशित गरेका छौँ र आफ्नो विद्यालयमा पनि त्यसो गरेका छौँ। अब फेरि पनि त्यहाँ कहिलेकाहीँ के हुँदो रहेछ, यो निजी विद्यालयहरूमा चाहिँ भने प्यारेन्ट्सहरूको दबाव चाहिँ महत्त्वपूर्ण हुन्छ अनि धेरै चाहिँदैन। 20 बच्चामध्ये 4 प्यारेन्ट्सले चाहिँ हाम्रो बच्चालाई 6 घन्टा पढाइदिनु पऱ्यो भनेर प्रस्ताव गर्नुभयो भने हाम्रा साथीहरू चाहिँ त्यही सही हो कि भनेर जाने समूह छ। त्यसो होइन अभिभावकज्यू, यो बेला भनेको चाहिँ हामीले जम्मा यतिवटा पिरियड पढाउने हो, अहिले धेरै होमवर्क दिने पनि होइन भनेर बुझाउने कला चाहिँ नभएको पनि हुनसक्छ। त्यस्ता भएका ठाउँमा चाहिँ केही समस्याहरू आएको छ। नभए अहिले हामीले पछिल्लो समयमा तपाईँको चाहिँ साइकोलोजिस्टहरूसँग अनि आइसिटीका चाहिँ साथीहरूसँग ट्रेनिङ पनि गरेका छौँ। साथीहरूलाई चाहिँ यो बेलामा पनि हामी कसरी रमाइलोसँगले क्लास चलाउन सक्छौँ भन्ने विषयमा पनि हामीले यो जिल्लागत अनि प्रदेश अनुसार पनि ट्रेनिङहरू चलाएछौँ। केशव सर, अभिभावकहरूको भनाइअनुसार अब तपाईँहरू एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, अब जो अलिकति इन्कम कम थोरै हुने अभिभावकले चाहिँ अब त्यसले त्यही अनुसारको चाहिँ विद्यालयहरू नछानिदिने होइन, आफ्नो अनुसारको अलिक महँगो विद्यालयमा आफ्नो छोराछोरी पठाइदिने, अनि जस्तै कुमार सरले भने जस्तो अब लागेको सेवा शुल्क त्यहाँ आफ्नो त्यो जुन उठाउनु पर्ने पारिश्रमिक त लिनु पर्यो भन्ने उहाँहरूको पनि भनाइ छ नि, अब तपाईँहरूको अभिभावकको भूमिका चाहिँ के हुन्छ यस्तो अवस्थामा? होइन, यसमा त हामीले अभिभावकलाई पनि अवेरनेस गर्ने कामहरू पनि गरेका छौँ। क्षमता नभएको ठाउँमा क्षमता नपुग्ने स्कुलमा बच्चा लिएर गएर पठन पाठन गर्छु भन्नु त भोलि आफै समस्यामा पर्नु हो नि। तर धेरै जस्तो चाहिँ कस्तो स्कुलहरूको चाहिँ परिपाटी कस्तो छ भन्नुहुन्छ भने भर्ना गर्दाखेरि उनीहरूलाई उहाँहरूलाई एक किसिमको चाहिँ स्कुलको शुल्कहरू देखाइन्छ। हामीसँग प्रमाण छ, उजुरी आएको छ यस्तो विषयमा। एउटा शुल्क देखाइन्छ भने पछि विविध शुल्कहरू थपिन्छ त्यसमा। अब अहिलेको त्यसमा तपाईँहरूले आवाज उठाउनु पर्थ्यो। हामीले यो आवाज हामी भने कस्तो काम गर्ने संस्था हो भने भएका गरेका इस्युहरूलाई हामीले बाहिर लिएर आउने। हामीसँग कानुनी अधिकार हामीसँग कुनै पनि छैन। स्कुललाई दण्डनीय चाहिँ गराउने, पनिसमेन्ट गराउने, खराब गरेका स्कुललाई चाहिँ नि हामीले कुनै कारवाही गर्ने संस्था त हामी होइन। त्यो चिजलाई उजागर गरेर तपाईँहरूले जे काम गरिराख्नु भएको छ हाम्रो काम पनि त्यही हो।
यो कुरालाई आम अभिभावक र आम जनता समक्ष पुर्याउने हो। यो स्कुलमा यो किसिमको खराबी भएको छ है भनेर हामीले चाहिँ त्यो इस्युलाई बाहिर लिएर आउने हो। त्यसपछि आम चाहिँ अभिभावकहरूमा आम जनताहरूमा त्यो विषयमा डिस्कसन हुनु पऱ्यो। यो चिज चाहिँ गलत भइरहेको छ है भन्ने विषयको कुराहरू त बाहिर ल्याउनु पऱ्यो। तर धेरै स्कुलले झुक्याएर यस्ता किसिमका विद्यार्थीहरूलाई हाम्रो शुल्क योभन्दा माथि जाँदैन भनेर भन्ने, तपाईँलाई उदाहरणको लागि म एउटा कुरा भन्छु, अहिले नयाँ सत्र सुरु भइरहेको अवस्थामा हामी अनुगमनमा गएका छौँ, कतिपय स्कुलले आफैले चाहिँ स्टेसनरीका सामान बेचिराख्नु भएको छ, त्यो कदापि गर्न पाइँदैन नि। आफैले ड्रेस बेचिराख्नु भएको छ त्यो गर्न पाइन्छ, किन नपाउने भन्ने एकलौटी एकाधिकार जम्मै यस्तो किसिमको चाहिँ व्यापार गर्न बसेको जस्तो हो। हरेक चिजमा चाहिँ नि उहाँहरूले भनेको ठाउँ स्टेसनरीमा गएर सामान लिनुपर्ने, स्कुलभित्र चाहिँ पुस्तक लिनुपर्ने, ड्रेस एक ठाउँमा गएर लिनुपर्ने, सम्पूर्ण चिज त्यो स्कुलमा गर्नुपर्ने भइसकेपछि 20 रुपियाँ जाने कपीलाई 200 रुपियाँ नाप लिँदै पनि अभिभावकले सहन पर्ने अवस्था आउँछ नि। यसका समस्याका कुरा गर्नु हो भने यसको चाहिँ नि समाधान निस्किन गाह्रो छ। तर हाम्रो चाहिँ भनाइ के भन्नुहुन्छ भने शुल्कको कुरा गरिराख्दाखेरि एउटा शुल्क निर्धारण गर्ने परिपाटी त छ नि। हिजोको दिनमा कस्तो हुन्थ्यो भन्नुहुन्छ भने संघीयता लागू हुनुभन्दा अगाडि जिल्ला शिक्षा अधिकारीको अध्यक्षतामा विभिन्न चाहिँ नि शिक्षासँग सरोकारी राख्ने संगठनहरू बसेर शुल्क निर्धारण गरिन्थ्यो कसैलाई पनि समस्या नपर्ने गरेर। अहिले त्यसलाई पनि सहज गरेर राज्यले के गरिदियो भनेदेखि स्थानीय निकायसँग ऐश्वर्यले प्रश्नसँग कुरा राख्नु भने स्थानीय निकायमा गएर त्यो स्कुलले आफ्ना प्यारेन्ट्सहरूलाई चाहिने राखेर हामी हाम्रो यो स्कुललाई यति शुल्क निर्धारण गऱ्यौँ है, यो क्लासमा यति शुल्क निर्धारण गऱ्यौँ भनेर त्यो किसिमको लागू गर्ने शुल्कलाई नगरपालिकाबाट एप्रुभ गरेर स्कुलमा लागू गर्नुपर्छ। सबैले ल्याएछन् शुल्क त्यो किसिमको चाहिने नगरपालिकासँग, कसरी त नगरपालिकासँग त्यस्तो स्वीकृति भनेपछि हरेक ठाउँमा मिलिमत्त र हालेको ठाउँमा चाहिँ नि लाभ र हानिको काम गर्न पाइन्छ शिक्षामा, शिक्षा जस्तो चाहिँ नि सरकारी निकाय हेर्नुहोस् बिल्कुलै सरकारी निकायको त कुरा गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ अन्यथा हुन जाला, समय बढी लाग्ला। सरकारी निकायको शिक्षामा कुनै पनि ठाउँमा उपस्थिति छैन। अघि सरले नै भन्नु भने कतिपय कुराहरू चाहिँ गलत गरिरहेका छन् सरहरूले, आफ्नो चाहिँ नि अम्रेलाभित्रका स्कुलहरूले गलत गरिरहेका छन् भने डाइरेक्ट उहाँहरूलाई आफ्नो सङ्गठनभित्रको यसलाई कारवाही गर भन्नलाई गाह्रो होला। तर राज्यले त बुझिरहेको छ नि, राज्यले त्यो स्कुललाई एउटा स्कुल काठमाडौँभित्र भएको एउटा खराब गर्ने स्कुल ठुलो स्कुललाई राज्यले कारवाही गरोस् त सबै स्कुल एउटा ठेगानमा आउँछ नि। ए हामीलाई पनि त कारवाही हुँदो रहेछ भन्ने कुरा एउटा हुन्छ नि, अनुभूति हुन्छ नि। त्यो कारवाही नै छैन, नभएपछि जहिले जहिले उठाए पनि भयो। अहिले कुन ठाउँमा पैसा उठाउनलाई रोकिया छ? काहीँ पनि रोकिया छैन, न भर्ना फिस लिन रोकिया छ। हेर्नुहोस् न, एक कक्षामा पढेपछि 10 कक्षासम्म 10 जोडी भर्ना हुन्छ स्कुलमा विद्यार्थी। अब त सरकारले एउटा नियम कानुन त लगाइदियो, लागू गर्ने निकाय खोइ त माउनु बस्ने, अनि त्यसै मनो परि स्कुलको चाहिँ शुल्क। र त्यति मात्र होइन, तपाईँलाई अर्को कुरा के भन्छ, स्कुलको भौतिक पूर्वाधार त स्कुलले बनाउने हो नि। त्यो विद्यार्थीको टाउकोमा हालेर चाहिँ वार्षिक चाहिँ नि मसलन्त भनेर दुनियाँ शीर्षकमा राखेर स्कुल बनाउने खर्च पनि त्यो अभिभावकको टाउकोमा राख्ने, अनि स्कुल बढी निजी विद्यालयबाट देखिन्छ। यो अब सरकारी विद्यालयमा त यो किसिमको समस्या छैन, सरकारी तपाईँले एउटा कुरा अर्को पनि भन्छु म, जति पनि हामी कुराहरू गरिरहेका छौँ संस्थागत विद्यालयको कुराहरू गरिरहेका छौँ, संस्थागत विद्यालयले जे पनि सरकारी स्कुलभन्दा राम्रो पठन पाठन गरिरहेको छ यो कुरो त हामी स्वीकार्छौँ नि। तर सरकारले चाहिँ पठन पाठन गरेको राज्यको यत्रो लगानी हुने स्कुलको विषयमा कुरो उठ्नु पर्दैन, त्यहाँको स्कुलको खराबीको विषयमा चाहिँ नि कहिले इस्यु निकालिन्छ, त्यहाँको पठन पाठनको विषयमा कहिले कुरा गरिन्छ? गरिँदैन। तर यो विडम्बना चाहिँ के भन्नु नि भन्ने हो भन्नुहुन्छ भने राज्यले सही निर्णय सही किसिमको चाहिँ मूल्याङ्कन गर्न नसक्दाखेरि शिक्षा अब झन्झन धराफमा गएको अवस्था छ। कुमार सर, यो समग्र गाली आरोप बारम्बार तपाईँहरूप्रति किन लागिरहेको छ? किनभने एउटा निजी विद्यालयमा आफूले पढायो भने किताब त्यहीबाट किन पर्ने, ड्रेस त्यहीबाट किन पर्ने, हुँदा हुँदा त अब भौतिक संरचना बनाउनु पऱ्यो भने पनि अभिभावकको सहारा लिन पर्ने, निजी विद्यालयको बढी त छ पक्कै पनि छ, यो किन यो आरोप बारम्बार निजी विद्यालयले किन आइलाग्छ? यो चाहिँ पहिलो कुरो एउटा साइकोलोजी नेपालमा निर्माण भएको छ, निजी विद्यालयहरूलाई चाहिँ अत्यन्तै फरक ढङ्गले हेर्ने सोसाइटी निर्माण भयो, समाज निर्माण भयो। त्यो त्रुटि चाहिँ फेरि पनि उहाँले भने जस्तो सरकारकै तर्फबाट भएको त्रुटि, त्यो सरकारको कमी कमजोरीको फाइदा सीमित होइन अब मुठीभर भन्छ नि मान्छेहरू र सञ्चालकहरूले लिनुभयो, त्यो चिज चाहिँ राम्रोसँगले कम्युनिकेट हुन सकेन। कहाँबाट त्रुटि भएको र यो निवारण कहाँबाट हुन्छ भन्ने कुरो त्रुटि हुन त्यो चाहिँ पहिले आएर पहिचान गरेर कम्युनिकेट राम्रोसँग हुन सकेन, पहिलो समस्या यो। दोस्रो, अघि उहाँले भन्नुभयो नि अब किताब बेच्दैछन्,
कपी बेच्दैछन्, ड्रेस बेच्दैछन्, एक जमानामा लगभग लगभग सबैले त्यसो गर्थे। प्रारम्भिक अवस्थामा धेरै जसो भन्दा नि 95% विद्यालयहरूबाटै पाठ्य सामग्रीहरू बिक्री वितरण गर्ने चलन थियो। पछि उहाँहरू जस्तै सङ्घ संस्थाहरू हामी सबै बस्यौँ, बसेर छलफल गर्दाखेरि यो गलत हो भन्ने भयो, सर्वोच्चले पनि त्यसमा चाहिँ निर्देशन जारी गर्यो होइन। त्यस पछाडि अहिले धेरै विद्यालयहरूमा त्यस्तो छैन। अब यो लकडाउन पछाडि फेरि केही ठाउँमा के न्यू भइदियो त भन्दाखेरि, कसरी पुर्याउने त भन्दा बरु विद्यालयमा त एक एक गरेर अभिभावक आउन सक्छ, पुर्याउन सकिन्छ भन्ने दृष्टिकोणले, त्यो पनि धेरै ठाउँमा होइन एकाध ठाउँमा भएको छ। अब त्यो एकाध ठाउँमा भएको पनि नराम्रो कुरो त फेरि आयो नि त, आइसके पछाडि सबैले त्यसो गरे कि भनेर कम्युनिकेट भएको छ, त्यसो सबै ठाउँमा भएको छैन। अब पाठ्य सामग्रीहरू, ड्रेसहरू लगायतको कुराहरूमा हाम्रो चाहिँ प्रष्ट हामीले के भनेका छौँ भने, विद्यालयले विद्यार्थीको सुविधाको लागि केही राम्रो नियतले काम गर्छ भने त्यो जायज छ, कानुनले चाहिँ जे भने पनि व्यवहारले त्यो जायज हुनसक्छ। तर त्यहाँबाट पनि नाफा खाने उद्देश्यले, त्यहाँ पनि ठगी गर्ने उद्देश्यले एउटाले मात्रै गर्छ र एकचोटि मात्रै गर्छ भने पनि त्यो अपराधपूर्ण हो, त्यस्तो कुरा हुनु हुँदैन भन्ने हाम्रो साङ्गठनिक धारणा हो र हामीले निर्देशन जारी गरिरहेका हुन्छौँ। प्रत्येक वर्ष गरिन्छ नि त हाम्रो आदर्श संहिता कार्यान्वयनमा आउँदैन। अब प्रभु यस्तो छ, फेरि पनि के छ भने, एउटा सङ्गठनले भनेको, व्यावसायिक सङ्गठनले भनेको 90% विद्यालयहरूले 90% कुराहरू फलो गर्नुभएको छ, 100% त कसैले पनि गर्नुभएको छैन। म एउटा महासचिव भएको नाताले यहाँलाई भन्नै पर्छ, हामीले मागेको इन्फर्मेसन पनि सबैले दिनुहुन्न, हाम्रो इन्फर्मेसन सबैले पालना गर्नुहुन्न, तर ठुलो हिस्साले गरेछ, सानो हिस्साले गरेको छैन। अब हामी यो भदौदेखि भदौ भनौँ, अब अहिले लकडाउनले बिगार्यो, हामी अलिकति आन्तरिक शुद्धिकरणमा पनि लागेका छौँ। अब त्यो शुद्धिकरण पनि सफल हुन्छ भन्ने ग्यारेन्टी हुन, तर हाम्रो असल प्रयास चाहिँ हुन्छ है। अब विषय रह्यो अर्को, यो ब्लेम आउने कुरामा, अब हेर्नुहोस् सरकारको कुरा, अब एउटा यो भन्दा प्रसङ्ग थिएन, मैले न्यूमा भने है, 2 वर्षदेखि झन्डै हाम्रा गाडीहरू थन्केर बसेका छन्, हामीले हिसाब निकालेको झन्डै 6,000 चाहिँ भेहिकलहरू विद्यालयका नाममा रहेछन्। त्यो 2 वर्षसम्म नचल्दाखेरि अघि भने जस्तो ल 7%ले त अलिअलि लिए होलान् है, त्यो पनि लिएको प्रमाण मसँग छैन, गाडीको पैसा कोही कोहीले लिएको भन्ने सुनेको छ, त्यो लिन हुँदैन थियो भन्ने हामीले लिएका छैनौँ। अब तिर्ने कुरा त तिरिराखिया छ, त्यसमा त्यो कमसेकम जरिमाना छुट गरिदिनु पऱ्यो भनेर सरकारलाई निवेदन दिँदाखेरि पनि सरकार चाहिँ नथापाए जस्तो गर्ने क्या, किन भन्दा निजी विद्यालयलाई केही सहयोग गर्यो भने बर्बाद हुन्छ भन्ने राजनीतिक दलहरू पनि फिलिङ छ। अस्ति तपाईँको चाहिँ 11 माथि पढ्ने विद्यार्थीहरूलाई ल्यापटप किन्नलाई 80,000 दिने कुरा आयो, अब त्यो पनि सामुदायिक विद्यालयमा पढ्ने भन्ने नै कुरा आएछ होइन। कमसेकम विद्यार्थीहरू बिचमा आर्थिक दृष्टिकोणले ल्याइदिनु भन्ने होइन, त्यस्तो थुप्रै विषयहरू छ जुन कुरा चाहिँ सरकारी तौरबाट कमी कमजोरी भएको छ। सरकारले शिक्षालयहरूलाई तपाईँको प्रायोरिटीमा दिन सकेको छैन भन्ने हामी सबैको फिल हो, यो व्यवस्थित हुनुपर्छ। तर नीतिगत दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, म्यानेजमेन्टका दृष्टिकोणले प्राइभेट होला, तर नीतिगत दृष्टिकोणले त समान हुनु पऱ्यो नि त, त्यो खालको असमान व्यवहारका कारणले पनि गाह्रो भएको छ। हुन्छ कुमार सर, हामी कार्यक्रमको अन्तिमतिर आइपुग्यौँ, म अब केशव सरबाट यो कार्यक्रमलाई समाप्त गर्न चाहन्छु। केशव सर, समग्र कुमार सरले भने जस्तै निजी विद्यालयहरूले मात्र आक्षेप लगाइयो भएको कुरा पनि अब सरकारी तहबाट हेर्ने नजर पनि उस्तै छ होइन। अब भएको शुल्कहरू धेर थियो त उठाउनु पऱ्यो, स्टाफ पाल्नै पऱ्यो, त्यो भोलिका दिनमा सुचारु गर्नै पर्ला भन्ने उहाँको भनाइसक्यो। यसमा एउटा कम्प्लिमेन्ट गरेँ मैले, अघि सरले भन्दै हुनुहुन्थ्यो, अहिले पछिल्लो समयमा सामुदायिक विद्यालयहरूमा वर्षको 50,000 हाराहारीसम्म शुल्क लिएको प्रमाणहरू भेटिया छ पछिल्लो समय है। अब यसमा हाम्रो साङ्गठनिक धारणा अहिले म व्यक्त गर्दिनँ, मैले विषय मात्रै छैन। अब यो अवस्थामा तपाईँहरूको भूमिका के रहन सक्छ, अभिभावकको सरकारी माध्यम लगायत सरकारी तहदेखि लिएर निजी तहसम्मका लागि के भूमिका निर्वाह गरिरहनु भएको छ? हामीले गर्ने भनेको सहकार्य गर्ने हो, जस्तै विशेष गरेर प्याप्सनको सरसँगै हामी धेरैचोटि यस्ता बैठकहरू गरिसक्यौँ। एन प्याप्सन छ, सरकारको चाहिँ नि शिक्षा विभाग होइन, यो सम्पूर्णसँग बसेर हामीले यस्तै कुराहरूको चाहिँ उठान गर्छौँ। जस्तै करिकुलमको कुराहरूमा धेरै मिस्टेक भेटियो यसपालि होइन, देशको नक्सा चुच्चे नक्सा अर्को भएर आइसक्यो, हामी त्यही पुरानो किताब त्यही पुरानो नक्सा पेस गरेर बालबच्चालाई पढ भनिरहेका छौँ, त मिल्यो त मिलेन नि, परिवर्तन के को लागि भयो त होइन। यस्ता कुराहरूदेखि लिएर हरेक चिजमा हामीले हाम्रा विषयहरू चाहिँ राख्नुपर्ने ठाउँमा राख्ने, मैले अघि तपाईँलाई भने सुरुमै भने हामी एउटा स्टेक होल्डर मात्रै हौँ, त्यसलाई कुनै अधिकार प्राप्त हामीले चाहिँ सबै चिजहरू लागू गर्न सक्ने कुराहरू चाहिँ हामीसँग होइन। तर
हामीले भए गरेका समाजका कुरा कतिपय कुरा निजी विद्यालयहरूलाई सहयोगी कुराहरू पनि हामी गरिराखेका छौँ नि. विगतमा सरहरूले माग गर्नुभयो यो कोभिडको समयमा राज्यले हामीलाई किनकि ऋण दिएको खण्डमा हामी अभिभावकहरूलाई यो भार पार्ने थिएनौँ है भनेर भन्नुभयो. त्यसमा हामी अग्रपङ्क्तिमा उभिएर यो चाहिँ उहाँहरूको माग जायज छ, राज्यले उहाँहरूको माग पुरा गरिदियोस्, उहाँले त्यसै माग्नु भएको छैन, ऋण स्वरूप माग्नु भएको भनेर हामीले उहाँहरूलाई त्यो सहयोग गर्ने काम गऱ्यौँ. तर गलत गरेका चिजलाई त गलतको कुरा त हामीले गलत राख्नु पऱ्यो नि. अभिभावकलाई परेको पीडा हामीले नराखे कसले राख्ने? तपाईँले आज पनि त आएर आम अभिभावकको समस्यालाई जसरी सबै देशभरि रहेका जनताको लागि एउटा चाहिँ नि आह्वानको रूपमा राखिराख्नु भएको छ नि. हाम्रो काम पनि त्यही हो, भए गरेका कुराहरूलाई चाहिँ नि बाहिर मञ्चमा लिएर आएर राख्ने, हरेक फोरममा राख्छौँ हामीले. विभागले मिटिङ गर्छ यही कुराहरू राख्ने हो, सरहरूसँग मिटिङ गर्छौँ, सरहरूलाई यो चिज चाहिँ कम्प्रोमाइज. फेरि धेरै चिज पहिलाको भन्दा अघि सरले भन्नुभएको जस्तो धेरै चिज चाहिँ सचिएर पनि आएको छ, तर कतिपय कुरा उहाँहरूको बसमा पनि छैन. ठुला भन्ने स्कुलले कसैले टेर्दैनन्, राज्यले टेर्दैनन् त, सङ्गठन कसले टेर्छ, कसैले टेर्दैनन्. भनेपछि हामीले हाम्रो कुरामा काहीँ पनि कमी गरेका छैनौँ. चाहे जुनसुकै स्कुलमा भएका खराबीको कुराहरू भन्नुहोस्, कतिपय स्कुलले स्कुलमा पैसा तिर्न नसकेर विद्यार्थीहरू चाहिँ 60-60 विद्यार्थीले सी एक्जाम दिन नसकेको ठाउँमा पनि हाम्रो उपस्थितिमा हाम्रो रोभरमा जाँच दिने व्यवस्था समेत हामीले गराएका छौँ. भनेपछि हामीले गर्ने भने त सामाजिक काम यस्तै कामहरू गरिरहेका छौँ. त्योदेखि अलावा हामीसँग कुनै दण्ड सजाय दिने अख्तियारी हामीसँग पनि छैन. हामीले भए गरेका कुरा तपाईँहरू जस्तो मिडियामा आएर राख्छौँ, जुन स्कुलको चाहिँ फोरममा राख्न सक्छौँ त्यहाँ राख्छौँ, सरकारी निकायमा चाहिँ मिटिङ हुँदाखेरि हामीहरूलाई उहाँहरूले कल गर्नुहुन्छ यो कुरा गलत भइरहेको छ तुरुन्तै तपाईँहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर त्यहाँ कुराहरू राखिरहेका छौँ. यो कुराहरू हामी कहिले पनि पछाडि परेका छैनौँ. तर अहिले पनि म तपाईँहरूलाई दोहोऱ्याएर के भन्छु भने राज्य यो क्षेत्रमा कहिले पनि चाहिँ संवेदनशील भएन. राज्य संवेदनशील हुनुपर्ने जुन निकाय सबैलाई कन्ट्रोल गरेर बस्ने, सबैलाई एउटा नियम कानुनभित्र बाँध्ने निकाय चुप लगाएर बसिदिएपछि अरूले भनेर सकिँदो रहेनछ. राज्य स्वयं रेस्पोन्सिबल भयो भने मात्र समस्याको समाधान हुन्छ. नत्र भन्नुहुन्छ भनेदेखि अब राज्यले त के काम गर्यो अहिलेसम्म भन्नुहुन्छ भने सूचना प्रभाव गर्दैछ सिद्धियो स्कुलहरूलाई, जुन चाहिँ उहाँहरूले अहिले चाहिँ कोभिडको समयमा धेरै सूचनाहरू आए, सूचना प्रभाव भएपछि सिद्धियोस् त्यो. तर त्यो सूचनाअनुसार काम भयो भएन, त्यो सूचनाअनुसार स्कुलहरू लागेका छन् कि छैनन्, त्यो कहाँ छ बदमासी भएको छ भन्ने कुरा हेर्ने निकाय छ. फेरि सबै निकाय छ, तर त्यसलाई फलो गर्ने, त्यसलाई हेर्ने निकाय हेर्ने काम चाहिँ कहिले पनि गरिएन. त्यसको फाइदा प्रचुर मात्रामा यस्तो समयमा फाइदा लिने स्कुलहरूले गरेका छन्. गलत गर्ने चिजलाई गलत जहाँ भइरहेछ त्यो गलतलाई न्यूनीकरण गर्नको लागि र कारवाही गर्नको लागि हाम्रो सङ्गठन चाहिँ सरकार होस् अरू सरकार संस्थाहरूसँग हिजोदेखि नै हाम्रो इतिहासमा एउटा पनि त्यस्तो घटना छैन होला गलतलाई हामीले सही भनेका छौँ. हामी त्यो गलतलाई निमिट्यान्न पार्न तत्पर छौँ साङ्गठनिक दृष्टिकोणले. अब हामीलाई हस्टेमा आइसक्यो उहाँहरूले भयङ्कर गर्नुभएको छ. हस् हुन्छ. यो निजी विद्यालयलाई जति लागेका आक्षेप छ, यो जुन आरोप छ, यो आरोपलाई चिरफार गर्दै लिएर जानु होला, किनभने निजी विद्यालयको पनि ठुलो योगदान छ राज्यलाई. त्यसको लागि हामी पनि शुभकामना. महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. दर्शकबिन, शिक्षा सरकार कार्यक्रम आजलाई यति नै. आगामी साता नयाँ अतिथि र नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्. हस् त, नमस्ते.